जय मसी आज 2 जुलाई 2020 तदनुसार 18 असार 2077 बिहिबार आदामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ अन्त्यहीन प्रेम आदामी परमेश्वरको वचन अयुब 42:10-13 पाठ गर्नेछौ। यसरी अयुबले आफ्ना मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनुभयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनुभयो। त्यसपछि अयुबका सबै दाजुभाइ दिदीबहिनीहरू र तिनका अघिका परिचित मानिसहरू आएर तिनीसित तिनको घरमा भोज गरे र परमप्रभुले तिनीमाथि ल्याउनुभएका सबै दुर्दशाहरूका निम्ति तिनीहरूले तिनलाई समवेदना र सान्त्वना प्रकट गरे अनि हरेकले तिनलाई एक एक टुक्रा चाँदी र एउटा एउटा सुनको औँठी दिए। त्यसबाहेक परमप्रभुले अयुबको जीवनको पछिल्लो समयलाई अघिल्लो समयभन्दा बढी आशिष दिनुभयो। तिनका 14,000 भेडा बाख्रा, 6,000 उँट, 1,000 हल गोरु र 1,000 गधा थिए। तिनका 7 छोरा र 3 छोरी भए। आमेन। लेखक अयुब 42:10 यहाँ जोड दिनुहुन्छ। यसरी अयुबले आफ्ना मित्रहरूको निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनुभयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनुभयो। आमेन। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। 40 वर्षको उमेर पार गर्न साथ मेरो स्वास्थ्यमा विभिन्न समस्याहरू बिस्तारै देखा पर्न थाल्यो। त्यसबेला खाना नरुच्ने, अनिदोपन, तौल घट्ने र अस्थिर विचारहरूको अनुभव मैले गरेको थिएँ। मेरो वैवाहिक सम्बन्धमा पनि समस्याहरू आइरहेको थियो र हाम्रो जेठो छोरो पनि कलेज भर्खरै जान सुरु गर्दै थियो। त्यसअघि जीवनमा मैले धेरै जस्ता कुराहरू सहजताका साथ सुल्झाउने गरे तापनि यी समय अवस्थाहरू अलि फरक किसिमका थिए। यद्यपि मेरा ती अन्धकारका क्षणहरूमा मैले अयुबको अवस्था र सङ्घर्षहरूलाई विचार गर्न सकेको थिएँ। अयुबले परमेश्वरलाई आफ्नो सङ्घर्षपूर्ण क्षणहरूमा गाली गरेका थिएनन्, तर उनी आफ्नो विश्वासमा अडिग रहेका थिए र अन्त्यमा उनले गुमाएका सबै थोकरका साथ उनलाई पुनर्स्थापित गरिएको थियो। मेरो पीडाहरूको बीचमा अयुबको उक्त कथाले मलाई आफ्नो सङ्घर्षको खाडलबाट बाहिर निस्कने एउटा आशा दिएको थियो। तर केही महिनासम्म आफ्नो तौलको कमी र अनिदोपन उत्कर्षमा पुगेपछि मलाई अस्पतालमा भर्ना गरियो। डाक्टरले मलाई जटिल मानसिक नैराश्यपन भएको बताएर ती समयहरूमा म शारीरिक र मानसिक रूपले निकै ग्रसित थिएँ। यद्यपि केही समयसम्मको उपचार र हेरचाहबाट मेरो स्वास्थ्यमा क्रमिक सुधार हुन थाल्यो। मलाई बिस्तारै खाना रुच्न थाल्यो, साथै निन्द्रा पनि आउन थाल्यो। त्यसपछि करिब 10 दिनको उपचारपछि अन्त्यमा म आफ्नो घर फर्किन सफल भएँ। अयुबको सङ्घर्ष र पुनर्स्थापना नै मेरो जीवनको निम्ति महत्त्वपूर्ण प्रमुख कुरा थियो। यद्यपि कहिलेकाहीँ हामीलाई परमेश्वरले त्याग्नु भएको महसुस भए तापनि यदि हामीले हाम्रो विश्वासलाई जगाइरहन्छौँ भने उहाँले हामीलाई हाम्रो अन्धकारमय क्षणहरूबाट निकाल्नु हुँदछ। मैले भोगेका ती रोग र सङ्घर्षहरू बितेको करिब 30 वर्ष भइसकेको छ, तर आज पनि म अयुबको सङ्घर्ष र परमेश्वरको अन्त्यहीन प्रेमप्रति उहाँको इमान्दारितालाई लिएर कृतज्ञ रहेको छु। आमेन। आजको विचार, परमेश्वरको प्रेमले मलाई अन्धकारमय दिनहरूबाट पार गराउँदछ। प्रार्थना, प्यारो प्रभु, हाम्रो लागि रहेको तपाईँको अन्त्यहीन प्रेमको निम्ति हामी आफ्ना अन्धकार या उज्यालो दिनहरूमा तपाईँलाई धन्यवाद चढाउँदछौँ। येशूको नाउँमा आमेन। आजको लेखक ल्यारी डोबेल, नर्थ क्यारोलिना, अमेरिका। आजको प्रार्थनाको विषय, मानसिक रोगले ग्रसित भएका मानिसहरूको निम्ति।